हे गाइज व्हाट्सअप, दिस इज आशी जोशी। आज मेरो फाइनल डे हो है। हाम्रो ट्रायल रेडी भयो है आज। आज चाहिँ उहाँको 15 दिन फाइनल डे हो। एकदम ट्रायलको लागि प्र्याक्टिस 0 देखि अब Z सम्मको ट्रायल सिंगल बसेर चाहिँ गर्नुपर्ने हुन्छ। गेट घुमाउँदाखेरि हाम्रो यहाँ चाहिँ 90 डिग्रीमा गाडी घुम्नुपर्ने हुन्छ। अगाडिको पनि एकदम ख्याल गर्नु पर्यो, पछाडिको पनि ख्याल गर्नु पर्यो। अब यहाँदेखि चाहिँ बाहिर निस्किनुहुन्छ उहाँ। अब यसरी बाहिर आउट हुन्छ। अब यहाँ चाहिँ हाम्रो ट्राफिक लाइट, स्पिड ब्रेकरबाट चाहिँ हामी उकालो जाँदै हुनुहुन्छ उहाँ। ल गाडी हामी यसरी सेन्टर पोइन्टमा गाडी रोक्नुपर्ने हुन्छ। अब यसरी अगाडि ठ्याक्क यो स्टप भन्ने चिन्हलाई चाहिँ ठ्याक्क टच गर्नुपर्ने हुन्छ। अब गाडी उठाउँदै हुनुहुन्छ उहाँले। गाडी एकदम सही उठाउनु भयो। अब ओभरअलमा चाहिँ यसरी बिस्तारै ल्याएर हामीले लाइन फलो गरेर हो यसरी गाडी ठ्याक्क रोक्नुपर्ने हुन्छ ओह्रालोमा पनि। ल अब ओह्रालो पछि सट्ट गयो। अब त्यसपछि टर्न हुन्छ। त्रिमूर्ति ड्राइभिङ सेन्टरमा चाहिँ उहाँ आज 15 दिनको कोर्स समाप्त गर्दै आशिक सर चाहिँ हाम्रो ट्रायलको लागि रेडी भइरहेछ। उहाँ अब एलब्याक जाँदै हुनुहुन्छ। ल एकदम एक्साइटेड हुनुहुन्छ नि? एकदम एक्साइटेड ल एकदम राइट स्टप। अब उहाँ त्यहाँ छुन भन्छ र छुन थालिरहेछ, त्यही कारणले उहाँले एडजस्ट गर्दै हुनुहुन्छ। ल अब गाडी उहाँले मजाले निकाल्नु भयो अहिले। यसरी एलब्याकमा टक्क आइसकेपछि ल यसरी सिधा स्ट्रेट हुनु पऱ्यो। यहाँ आइसकेपछि टायरको लागि चाहिँ लास्ट यो 99% आइसकेपछि चाहिँ उहाँ अब यसरी ब्याक जानुहुन्छ। यो चाहिँ लास्ट स्टेप हो। ल यतिको आयो भने पास। अब यहाँबाट चाहिँ सिधा अगाडि पार्किङमा
सट्ट यहाँबाट स्टप गरिसकेपछि यहाँबाट चाहिँ अगाडि पार्किङमा गए साथै हामी पास भयो। ल राम्रो भयो नि दाइ, एकदम 100मा 100% ल होइन। अब मैले चाहिँ ट्रायल दिनुपर्ने हुन्छ। दाइ कस्तो भयो त मेरो ट्रेनिङ 15 दिनकोमा? 15 दिनकोमा अहिले जे होस् तपाईँ 100मा 99% चाहिँ होप छन्। अब यति नर्भस भएन त्यो कुरालाई। अहिले यहाँ जसरी तपाईँले फलो गर्नुभएको छ यो कुराहरू चाहिँ त्यहाँ लगेर तपाईँले ट्रायल सेन्टरमा चाहिँ प्रस्तुति गरेको साथै तपाईँ मिस हुँदैन। अनिसम्म चाहिँ हामी यहाँबाट चाहिँ योग्य बनाइदिन्छ। हाम्रो यो त्रिमूर्ति ड्राइभिङ सेन्टरमा चाहिँ उहाँ आशिष सर चाहिँ आजको लास्ट फाइनल 15 दिनको कोर्स उहाँको फाइनल सिद्धिनु भएको छ र ट्रायलको लागि पनि उहाँ एकदम योग्य हुनुहुन्छ। अब भोलिदेखि चाहिँ उहाँ ट्रायलको लागि अब फर्म भरेर अब भिड्न जान रेडी हुनुहुन्छ। फर्महरू पनि तपाईँले नै भरिदिनुहुन्छ? यहाँको फर्मकोहरू चाहिँ सुविधा तपाईहरुले अब जुन लिखितको लागि के कस्तो आउँछ यसको लागि पनि हामी नर्मल यहाँ क्लास लिन्छौँ। लिखितको लागि अब ट्रायलको लागि त सबै टोटली अल भइसकेको छन्। अब यो चाहिँ निर्धक्कहरूले चाहिँ ट्रायलको लागि तपाईँ रेडी भइसकेपछि डाउट कुनै पनि हुँदैनन्। यति चाहिँ 100% हुन्छ। हाम्रो त्रिमूर्ति ड्राइभिङ सेन्टरमा चाहिँ जसरी हुन्छ हामी कसरी तपाईलाई छिटो छरितो राम्रो एक्जाम्पल त हेरिसक्नुभयो मेरो। एक्जाम्पल त अब उहाँको 15 भिडियो पनि हेरिराख्नु अझ 15 दिनको भिडियो। 15 दिनमा उहाँ 0 लेभलको हुनुहुन्थ्यो। अहिले मजाले गाडी सिंगल कुदाउन सक्ने भइसक्नु। म चाहिँ 0 लेभलमा थिएँ। तपाईँले हेर्नुभयो हरेक दिन ब्लग बनाएको छु, एउटा पनि मैले मिस गरेको छैन। किन भन्नु न 15 दिनसम्म त्रिमूर्ति ड्राइभिङ सेन्टरले यस्तो चाहिँ योग्य चाहिने ड्राइभर चाहिने भनौँ न नेपालमा अथवा विदेशमा चाहिँ पठाउँछ होइन। सो म एकदमै एक्साइटेड छु त्रिमूर्ति। तपाईँले चाहिँ 1 देखि 15 1 मा चाहिँ म यता बसेर यता सिटमा बसेर यो चाहिँ स्टियरिङ घुमाउँथेँ होइन। त्यसपछि म यता बस्न थालेँ। त्यसपछि उकालो ओह्रालो त्यसमा कति गाह्रो भयो, कतिको प्रेसर मैले झेल्नु पर्यो होइन। र लास्टमा चाहिँ अहिले जुन म सक्सेस भयो नि त्यो मलाई पनि थाहा छ। म एकदमै एक्साइटेड। 15 दिनको दिनमा चाहिँ कसैले चाहिँ ट्रायल यसरी एल ब्यागदेखि उकालो ओह्रालो तपाईँले चाहिँ अहिले भिडियो नन स्टप चाहिँ हेरिसक्नु भएन। यति गर्नु भनेको यो दाइको चाहिँ एकदमै ठुलो योगदान छ होइन। दाइले चाहिँ भनौँ न आफ्नो फ्यामिली बच्चा होइन। अब अस्ति लास्ट टाइम चाहिँ उहाँको हस्पिटलमा पनि काम थियो, तर हस्पिटलको काम छोडेर पनि आउनुभयो मलाई सिकाउनलाई, अरूलाई सिकाउनलाई होइन। त्यो भनेको त्रिमूर्ति प्लस पोइन्ट हो। कुनै पनि समय होइन, बिहान 6 बजे बेलुका 6 बजेसम्म होइन तपाईँ कुनै पनि बेला आउन सक्नुहुन्छ होइन। दाइ एनी टाइम एभाइलेबल होइन। दाइ यति मनकारी र एकदमै राम्रो मान्छे हुनुहुन्छ होइन। तपाईँले उहाँलाई बुझ्नुहुन्छ, त्रिमूर्तिलाई बुझ्नुहुन्छ र त्रिमूर्ति नाम त्यतिकै पनि राखेको होइन। यसमा पनि केही छ त्यसको बारेमा अझै तपाईँले चाहिँ जान्न सक्नुहुन्छ नि यहाँ र होइन। र यहाँ चाहिँ हाम्रो अर्को भाइ पनि छ, उसलाई पनि म एकदमै मनैदेखि थ्याङ्क यू भन्न चाहन्छु होइन। र अब केही छ अरू भन्नुपर्ने तपाईँको नम्बरहरू यसो छोडिदिनु अनि त्यसपछि अब हाम्रो त्रिमूर्ति ड्राइभिङ सेन्टरको चाहिँ भन्दा अब मेरो आफ्नो पर्सनली नम्बर चाहिँ 98 47 76 04 64। यो नम्बरमा चाहिँ हजुरले 24 आवर्स फोन गरेर चाहिँ सोधपुछ गर्न सक्नुहुन्छ। हजुरहरूलाई आवश्यक परेको अनुसारले चाहिँ तपाईँलाई अब कतिको दिन कतिको कोर्स यहाँ चाहिँ हाम्रो अब कस्तो भन्दा 7 दिन 15 दिन 20 दिन 30 दिनको कोर्सहरू हुन्छ। त्यो कोर्समा चाहिँ कुन कोर्स लिँदाखेरि चाहिँ तपाईँलाई एभाइलेबल हुन्छन् त्यो चाहिँ हजुरबाट चाहिँ हामी पहिला बुझेर त्यसपछि मात्र यतिको लियो भने तपाईँलाई चाहिँ यतिमा चाहिँ प्रफिटली हुन्छ भन्ने कुरो चाहिँ हामी पहिल्यै फिक्स गरिदिनेको हुन्छौँ। त्यसको लागि चाहिँ तपाईँहरू यति आउनुहुन्छ एजी च्यानल हेरेर चाहिँ तपाईँहरू आउनुहुन्छ भने त्यसमा झन् तपाईँहरूलाई विशेष छुट पनि छन्। हजुरहरूलाई अब इच्छा लाग्यो मन लाग्यो अब सिक्नुपर्ने जरुरत छ भने यति सम्पर्क गर्नु होला। इमाडोल गाविस चौकी ठ्याक्क पछाडिबाट चाहिँ त्रिमूर्ति ड्राइभिङ सेन्टर हो। त्रिमूर्ति भनेको चाहिँ हाम्रो खास नाम चाहिँ 3 जना पार्टनर भएको कारणले चाहिँ त्रिमूर्ति ड्राइभिङ सेन्टर राखेको हो है। 3 जना पार्टनर भएर अर्को दाइहरू हुनुहुन्छ उहाँहरू अब त्यही भएर हामी 3 जना पार्टनरको उल्लेख गर्दा चाहिँ अब नाम के राख्ने भन्दा त्रिमूर्तिमा हामी त्यो सहमति भएर नै राखेको। र अहिलेसम्म हाम्रो यहाँ सिक्न आइरहनु भएको दाजुभाइ अब सबै दिदीबहिनीहरू चाहिँ मेन कुरो मेरो जस्तोसुकै काम भयो भने हजुरहरूलाई सुविधा र सेवा दिन नै मेरो कर्तव्य हो। म भनेर आइसकेपछि म जस्तोसुकै काममा भए पनि हजुरहरूलाई टाइम चाहिँ म जसरी भए पनि म्यानेज गरिहाल्छु। त्यही कारणले एजी च्यानल हेरिरहनु भएको सबै दाजुभाइ दिदीबहिनी दर्शकहरूलाई चाहिँ हजुरहरूलाई यही च्यानल मार्फतै भन्न चाहन्छु, तपाईँहरूले हेरिदिनुहोस्, फलो गर्नुहोस्, लाइक गर्नुहोस्
नबुझेको कुराहरूमा हामीले पनि कुनै कमी कमजोरीहरू होला त्यसमा पनि तपाईँहरूले थाहा हुन्छ भने कमेन्टमा लेखिदिनु। यो युट्युबबाट पनि हेरेर पनि सिक्न सक्नुहुन्छ होइन यदि घरमा। त्यो भएर अब हाम्रो कमी कमजोरी छ भने हजुरहरूले पनि सल्लाह सुझाव दिनुहोस्, त्यसमा सुधार्ने मौका चाहिँ हामी कोसिस गर्नेछौँ। ल दाइ धन्यवाद। बाई बाई।